कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने बहकिने मन, बहकिने मन। कुनै कथा जीवनसँग दाँजिएर आउँछ, कुनै कथा जीवनसँग दाँजिएर आउँछ र त आफ्नै भोगाइभित्र गाँसिएर आउँछ। कुनै कथा जीवनसँग दाँजिएर आउँछ र त आफ्नै भोगाइभित्र गाँसिएर आउँछ। म त कथा भन्ने मान्छे भनिरहन्छु सधैँ, म त कथा भन्ने मान्छे भनिरहन्छु सधैँ। कुनै कथा जीवनसँग दाँजिएर आउँछ र त आफ्नै भोगाइभित्र गाँसिएर आउँछ। म त कथा भन्ने मान्छे भनिरहन्छु सधैँ। दुःख लाग्छ तपाईँको मन भाँचिएर आउँछ। आज सुनाउँदैछु एउटा कथा, त्यो एकादेशको कथा। त्यो एकादेशमा पनि घना जङ्गलमा बस्ने चरा र चरीको कथा हो। भर्खर भर्खर जोडी बनेका ती सुन्दर चरा र चरीको कथा। त्यो घना जङ्गलको बिचमा एउटा रुख थियो जहाँ बस्नका लागि सुन्दर गुण थियो, घुम्नका लागि खुल्ला आकाश थियो। कहिले किरा फट्याङ्ग्रा समातेर खान्थे उनीहरू, कहिले पात पतिङ्गर खोस्रिएर अघाउँथे। खुल्ला आकाशमा कहिले चरो अघि अनि कहिले चरी अघि एक तमासले बेग हानेर उडिरहन्थे सधैँ सधैँ। त्यो एउटा रमाइलो खेल थियो उनीहरूको। कहिले चरो अगाडि, कहिले चरी अगाडि। यसै गरी मनग्गे खुसी हुन्थे उनीहरू। चरोको एउटा बानी थियो, एउटा बानी। जब आहारा भेट्थ्यो अनि भुर्र उडेर चरीको छेउमा पुग्थ्यो र चरीलाई मुखमा गर्न लगाउँथ्यो। जब आहारा खानका लागि चरीले मुख गर्थिन् अनि चरोले उनको मुखमा आहारा हालिदिन खोजे जसरी आफैले खाइदिन्थ्यो। त्यति बेला चरीले रिसाए झैं गरेर उसको टाउकोमा एक दुई पटक ठुङ्थी र एकातिर मुन्टो फर्काएर ठुस्किन्थे। तर त्यो चरो उनलाई जिस्काउँदै लुकाएर राखेको अर्को ठुलो आहारा दिन्थ्यो। चरी सोध्थे, तिमी किन सधैँ यसै गरी सताउँछौ मलाई? चरो भन्थ्यो, तिमीले रिसाउँदा पनि माया गरेर ठुगेको खुबै मनपर्छ, त्यही हेर्न। चरी होला खुबै भन्दै आहारा खोज्थे अनि दुवैजना हाँसी हाँसी खान थाल्थे। यसै गरी बितिरहेका थिए दिनहरू, रातहरू। समय यसै गरी अगाडि बढिरहेको थियो। तर एक रात बेसरी हुरी चलिरहेको थियो। दिनभरि परपरसम्म उडेर आएकोले निकै थाकेका थिए चराचरी, मस्त निन्द्रामा थिए। एक्कासी ठुलो आवाज आयो। आफू हुत्तिएर भुइँमा पछारिएको अनुभव गरी चरीले उठेर छेउमा चरोलाई हेरी देखिन। अलि परपट्टि आफूहरूको गुण देखि सकी नसकी दौडिँदै त्यहाँ पुगे। भत्किएको थियो त्यो गुण। भित्र चरो छ कि भनेर हेरी, देखिन। हुरी चलिरहेको थियो। पानीको छिटा पनि सुरु हुन आँटेको थियो। एकैछिनमा मुसलधारे पानी दर्कियो। बिजुली चम्किन थाल्यो। बिजुली चम्केकै उज्यालोमा रुच्दै रुच्दै चरोलाई खोजिरही उसले, खोजिरही।
खोजिरहे, तर फेला पार्न भने सकिन। खोज्दा खोज्दै थाकी तर भेटिन उसले। अनि छेउको रुखको चरा मुन्तिरको खाल्डोमा ओत लागेर बसे। त्यो रुखको जरा मुन्तिरको खाल्डोमा अलि अँध्यारो थियो, पानी अलि नपर्ने, अलि ओत लाग्ने ठाउँ थियो। त्यही ओत लागेर बसी। रात अझै उग्रिएको थिएन। मनमा अनेकन कुराहरू खेल्न थाले। बिजुली चम्किने रहन्थ्यो। त्यसै गरी मनमा केही हुन खोजे जस्तो, केही दुःख आइपर्न खोजे जस्तो भइ नै रहन्थ्यो। कतै केही पो भयो कि चरोलाई भन्ने सोच्दा जिउ ढक्क फुलेर आउँथ्यो उसको। न ऊ पनि रुच्दै मलाई नै खोजिरहेको पो छ कि भन्ने सोचाइ मनमा आउँदा एक फेर त्यो ओतबाट बाहिर निस्किएर हेर्थे, अलि परसम्म। बाँकी रातभरि यही क्रम चलि नै रह्यो। बिस्तारै रात भाग्यो, बिहान भयो। अनि ऊ पनि बाहिर निस्किएर चारैतिर खोज्न थाली चरोलाई। खोज्दै अलि पर के पुगेकी थिए, एउटा ढुङ्गाको कापमा पछारिएर प्राण उडिसकेको चरोलाई भेट्टाई उसले। त्यो उसकै चरो थियो। हतारिएर नजिक पुगी मुखबाट केही रगत बगेको थियो। पानीले भिजेर पखेटा एकै डल्लो परेका थिए। आँखा बन्द थियो। छेउमा केही प्वाखहरू खसेका थिए, ती पनि भिजेर भुइँमै टाँसिएका थिए। त्यो दृश्य हेरिरहँदा एक्कासी मुसलधारे पानी दर्कियो। तर त्यो पानी आकाशबाट होइन, चरीको आँखाबाट दर्कियो, जसले एकपटक फेरि लुच्रुप्पै भिजायो भुइँमा लम्पसार परिरहेको त्यो चरोलाई। एका देशमा जङ्गल थियो, त्यही बस्थे चराचरी। संसार भन्नु खुल्ला आकाश उडिरहन्थे घरिघरि। एका देशमा जङ्गल थियो, त्यही बस्थे चराचरी। संसार भन्नु खुल्ला आकाश उडिरहन्थे घरिघरि। एक दिन ठुलो हुरी आयो, हाँगा भाँच्यो, चरो मर्यो। अनि कठै ती चरी त एक्ली भइन् सधैँभरि। अनि कठै ती चरी त एक्ली भइन् सधैँभरि। रोएरै बसिरहे चरी मृत चरोको छेउमा बसिरहे त्यत्तिकै। केही बेरमा घाम लाग्यो, दिन भयो। ऊ भने बेप्रवाह आँखाबाट आँसुको बलिसी बगाउँदै थच्चिरहे त्यही। जब उसको प्रिय चरोलाई कमिलाका तातेहरूले घेरिरहेको उसका टिलपिल भरिएका आँखाले देखे अनि रुँदै रुँदै पानीले भिजेको कमलो माटोलाई ठुनले ठोङ्दै र खुट्टाले खोस्रिँदै सानो खाल्डो जस्तो बनाई। अनि चरोलाई चुच्चाले च्यापेर घिसार्दै त्यो खाल्डोमा हालेर पुरिदिए। एकछिन त्यही सानो खाल्डोमाथि आँसु चुहाई। अनि खै के सोचेर हो, एकपल्ट पनि पछि फर्किएर नहेरिकन बेग हानेर बत्तिए त्यहाँबाट। पहिले यसै गरी बेग हानेर आकाशमा बत्तिँदा चरो कहिले ऊ भन्दा अघि हुन्थ्यो अनि कहिले पछि। तर यति बेला भने ऊ एक्लै अघि भइरहेकी थिए। सायद अब सधैँ यसै गरी ऊ मात्रै अघि भइरहदियो जीवनभर। किनकि छिनछिनमा उसलाई उछिनेर अघि जाने उसको प्रिय चरोलाई निकै पर छोडिसकेकी थिए उसले छोडेकी थिएन, ऊ आफै छुटेको थियो। अझ भनौँ नियतिले छुटाएको थियो उसलाई। रुँदै रुँदै उडेकी चरी निकै डाँडा काटेर टाढा पुगे। बस्ने ठेगान नै खोसिएकोलाई के छ र, जहाँ रात पर्यो त्यही बास, अनि जहाँ बास बस्यो त्यही घर। त्यो रात त्यहीको एउटा रुखमा ओत लागेर बिताई उसले। हिजोको निरन्तरको उडाइले हो कि मनमा पीर भएर हो, बिहान भएपछि फेरि उड्नै सकिन। ऊ उड्ने जाँगर पनि आएन। यसै गरी केही दिन त्यही बिताई। जब उडेर अन्तै जाउँ कि भन्ने सोची अनि मनमा लाग्यो आखिर जानु पनि कहाँ, कसलाई पो भेट्नु छ र, कुनै पो छ र आफ्नो भन्ने। यस्तै सोची अनि जहिलेसम्म हुन्छ त्यतिन्जेल यही बस्छु भनेर निर्णय गरे।
बिस्तारै केही दिनहरू बिते, रातहरू दिनसँगै बित्ने नै भए। यसै गरी समय बित्दै बित्दै गयो, हप्ता महिना हुँदै। एक बिहान जब ऊ बिउजिएर गुँडबाट बाहिर निस्की, तब केही परको रुखमा बसेको एउटा चरो उसैलाई हेरिरहेको पाई। चरो भुर्र उडेर नजिक आयो अनि आफूले चरीलाई धेरै दिनदेखि हेरिरहेको बताउँदै नयाँ हो भन्यो। अनि फेरि सोध्यो, तिमी किन कहिले पनि उडेर बाहिर जाँदैनौ? चरीले भनी, यसै तिमीलाई यो नयाँ ठाउँमा रमाइलो लागेन हो? त्यो अपरिचित चरोको प्रश्न। खै थाहा छैन, चरीको जवाब। किन थाहा नभएको नि? प्रश्नमाथिको प्रश्न। त्यो पनि थाहा छैन। फेरि उस्तै जवाब। तिमीलाई आकाशमा उडिरहन मन लाग्दैन र? मन? एक्कासी झस्की चरी त्यो मन भनेको सुनेर, अनि आफू पनि प्रिय चरोसँग कहिले अघि र कहिले पछि बेग हानेर उडिरहेको दिनहरू र त्यही प्रिय चरोलाई चुच्चोले घिसारेर खाल्डोमा पुरेको दिन एकैपटक सम्झ्यो उसले। अनि ठुलो अन्योलमा परि त्यो नयाँ चराले सोधेको जस्तो उसको मन आफैसँग छ कि छैन भनेर कति प्रयत्न गरी पत्ता लगाउन सकिन। ऊ केही बोलिन, यसै निरुत्तर बसिरहे। त्यो नयाँ चरा भुर्र उडेर गयो अनि एकैछिनमा फेरि उसै गरी टुप्लुक्क आइपुग्यो अनि टुच्चाले च्यापेर ल्याएको आहारा चरीलाई दियो। उसले एकछिनमा खान्छु भनेर गुणमा राखे। क्रमशः यसै गरी नजिक भए उनीहरू, नजिक हुँदै हुँदै गए। चराचरीसँग नजिक हुन थाल्यो। बिस्तारै गुणबाट केही परसम्म उडाएर लैजान थाल्यो चरीलाई। त्यसरी उड्दा त्यो चरा कहिले अघि त कहिले पछि हुन्थ्यो। हो, यति नै बेला बेसरी सम्झिन्थे चरी आफ्नो प्रिय चरोलाई। पहिले आफूहरू यसै गरी बेग हानेर अघि पछि उड्दै गरेको दिनहरू सम्झन्थे। सायद रुँदी पनि हो त्यति बेला उसैलाई सम्झिएर। यसै गरी बित्दै थिए दिनहरू। बिस्तारै चरीको मनमा बसिरहेको थियो नयाँ चरा। एक दिन त्यो चराले चरीलाई एउटा प्रस्ताव राख्यो, अब सँगै एउटै गुणमा बसौँ न हुन्न भन्ने प्रस्ताव। उसको प्रस्तावले चरीलाई भित्र मनमा कसैले बेसरी मुक्का हाने चाहिँ भयो। केही बोलिन, चरा भुर्र उडेर गयो। अलि बेरमा आयो अनि ल्याएको आहारा खान चरीलाई मुख गर्नु भन्यो। चरीले पनि त्यसै गरी, तर उसले चरीलाई नदी आफैले पो खायो त्यो आहारा अनि चरीलाई जिस्काउँदै हाँसिदियो। उसको यो व्यवहारले आफ्नो प्रिय चरोको याद दिलायो चरीलाई। उसले पहिले आफ्नो प्रिय चरोले पनि त्यसै गरेको सम्झी अनि गहभरि आँसु पारी त्यो देखेर त्यो चराले, ल किन रोएको, जिस्काएको पो त भन्दै अर्को ठुलो आहारा झिकेर मुखमा राखिदियो। अनि त झनै भक्कानिएर रोइ चरी पहिलेको चराले जस्तै गरेकोले। चराले त त्यो कुरा बुझेन, बरु तिम्रो लागि अर्को पनि आहारा लिएर आउँछु है भन्दै भुर्र उड्यो। उडेको मात्र के थियो, परबाट कसैले हानेको गुलेलीको मट्याङ्ग्रौले छातीमै लागेर खुत्रुकै भुइँमा खस्यो। सायद आइया पनि भन्न नपाएर ठहरै भयो। एकैछिनको बिचमा भएको यो सब घटनाले अचेत जस्तै भई चरिए। सायद ऊ पनि चराको एउटै गुणमा बस्ने प्रस्तावमा सहमत जनाउन चाहन्थे, तर त्यो सुनाउन नपाउँदै फेरि एक्लै भई। पहिले जस्तै फेरि उसको मन टुट्यो सधैँभरलाई। जेनतेन हाँस्न खोज्दा खोज्दै खुसी लुट्यो सधैँभरलाई। पहिले जस्तै फेरि उसको मन टुट्यो सधैँभरलाई। जेनतेन हाँस्न खोज्दा खोज्दै खुसी लुट्यो सधैँभरलाई। बिचरीलाई आँसु मात्रै दैवको त्यो लेखा कस्तो, जोड्न खोजिएको साथ छुट्यो सधैँभरलाई। यो कथा कहिल्यै पनि साँचो नभइदियोस्, ती चरीलाई प्रेमको खाँचो नभइदियोस्। यो कथा कहिल्यै पनि साँचो नभइदियोस्, ती चरीलाई प्रेमको खाँचो नभइदियोस्। यस्तै दुःख आउन सक्छन् तपाईँ हाम्रो जिन्दगीमा, सम्हालिने मन आलो काँचो नभइदियोस्। थाहा संसार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुन्नुहोस् अनि सुनाइदिनुहोस्। बहकिने मन हो यो, मन बहकाउँछ।
तपाईको मन छुने कुरा गरिदिने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै आफ्नो मनको मान्छेसँग सँगै हिँडिरहनु भएको तपाईँ, कतै सँगै हिँडे पनि अहिले अलग्गिएको तपाईँ र कतै सँगै हिँड्ने यात्रामा आजसम्म सामेल नभइसकेको तपाईँ सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। निन्द्रामा ओढ्ने फ्याँकेका साना नानी बाबुलाई फेरि ओढाइदिन हतारिने आमाहरू जस्तै म पनि आज फेरि तपाईँको छेउमा टुसुक्क बस्न हतार आइपुगेँ, साथी भीम विश्वकर्मासँगै। कस्तो छ खै जाडो त्यता न्यानो कस्तो छ, चुहिन्छ कि शीत कतै छानो कस्तो छ। आज पनि आएँ म त बस्छु मनमा भने, तर मनको कोठा ठुलो सानो कस्तो छ। नमस्कार, म महावीर विश्वकर्मा। कार्यक्रम हो बहकिने मन। सिसापारीपट्टि भीम विश्वकर्मा हुनुहुन्छ। थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदा आउने यो कार्यक्रम बहकिने मन देशभरिका 147 भन्दा बढी रेडियोहरूबाट एकसाथ प्रसारण भइरहेको छ। यो बहकिने मन नामकै फेसबुक पेजमा पनि साथीहरूले यतिखेर लाइभ अडियो सुनिरहनु भएको छ। रेडियोमा सुन्ने साथी, फेसबुकमा सुन्ने साथी, युट्युबमा सुन्ने साथीलाई स्वागत गर्न चाहन्छु। मेरो आफ्नै नामको युट्युब च्यानल छ, 50,000 भन्दा बढी सब्सक्राइबर भएको महावीर विश्वकर्मा नामकै। त्यहाँ पनि हामी यो कार्यक्रम एकैछिनपछि राख्छौँ है। त्यहाँ सुन्ने साथीलाई पनि स्वागत छ। र तपाईँले एउटा योभन्दा अगाडि भन्नुपर्ने कुरा चाहिँ रेडियो ध्रुवतारा एफएम दैलेखबाट बहकिने मन प्रसारण सुरु भएको जानकारी मलाई उदयराज अधिकारी, जो रेडियो ध्रुवतारा एफएम दैलेखका व्यवस्थापन प्रमुख हुनुहुन्छ, उहाँले गराउनु भएको छ। त्यो मैले भने रेडियो ध्रुवतारा एफएम दैलेखबाट पनि बहकिने मन प्रसारण सुरु भएको छ। अरू रेडियोबाट पनि यसरी प्रसारण गर्न चाहने साथीले मलाई फेसबुकमा मेसेज पठाउनु भए पनि हुन्छ। अनि त्यस्तो प्रोसेस केही पनि छैन। रेडियोहरू बजाउन रेडी भएपछि ओके भइ नै हाल्छ, त्यस्तो छ। अनि आज बहकिने मनमा चरीको कथा मैले सुनाएँ। बहकिने मनमा अलि पहिले नै पनि यो कथा मैले सुनाएको थिएँ। म आफैले लेखेको कथा हो है यो, र धेरै साथीहरूले मन पराउनु भएको थियो। धेरैले फेरि पनि त्यो सुन्न पाइदिए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। त्यही भएर मैले आज यो चरीको कथा पढेँ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। युट्युबमा प्रतिक्रिया दिनुभयो भने त्यहाँ अलि सम्भव हुन्छ, रेडियोमा त कसरी दिने होइन। र आज चाहिँ म केही मुक्तकहरू वाचन गर्नेछु। अघिल्लो एपिसोडको लागि मुक्तक पोस्ट गर्नु भनेर राखिएको स्ट्याटसमा प्राप्त भएका मध्येबाट कति सकिन्छ त्यति मुक्तक पढ्नेछु र फोनमा आउनुहुने साथीले मुक्तक सुनाउन सक्नुहुन्छ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। 01 42 68 803 या 01 42 67 279 दुईवटै नम्बर खुला गरेका छौँ। म छिटो यहाँ मुक्तक चाहिँ पढिहाल्छु साथीहरू आइरहँदाखेरि। बैतडीबाट भागरथी महाराजीको मुक्तक छ। अगाडि भाला पछाडि तीर हेर्ने रहेछौ, मुटु रेट्ने घाउ अनि पीर हेर्ने रहेछौ। मेरो चोखो माया के बुझ्छौ तिमीले, तिमी त मात्र खाइलाग्दो शरीर हेर्ने रहेछौ। अर्को मुक्तक भावना भुसाल अर्घाखाँचीकी हुनुहुन्छ। खोला भन्ने बगिरहने त हो, गहिराई नहुँदो रहेछ। ठोकिएका किनारको चोट भरपाई नहुँदो रहेछ। हो दुःखमा एकछिन काँध थमथम्याएर जालान्, तर आफ्नो भन्ने आफ्नै हुन्छ, पराई नहुँदो रहेछ। अर्को मुक्तक निर्मल दर्जी 5 खफन नगरपालिका 4 सङ्खुवा सभाबाट हुनुहुन्छ। दुधारमा परेर के गरौँ जहाँको त्यही छन्, पछुताएर बसेका छन् बरु जहाँको त्यही छन्। जिन्दगीको अप्ठ्यारो तोड्नेहरू कहाँ पुगिसके, अरूको मन तोड्नेहरू जहाँको त्यही छन्। फोनमा आउने साथीसँग म कुरा गरिहाल्छु। यतिखेर फोनमा हामीसँग हुनुहुन्छ पार्वती पौडेल, नुवाकोटकी साथी। पार्वतीजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। नमस्ते पार्वतीजी, आवाज अलि तपाईँको मधुरो आछ, अलि चर्को बोलिदिनुहोस् ल। हुन्छ। नुवाकोटको कुन ठाउँ तपाईँको?
नुवाकोटको बिरुवा 4 घडी भन्ने ठाउँ हो। ए 4 घडी। ल तपाईँको मुक्तक सुनाउनुहोस्। हस् म सुरु गर्छु। साथ दिएनौ भइगयो धोका चाहिँदैन छल चाहिँदैन एक्लै जीवन जिउँछु म कुनै हल चाहिँदैन तिमी मेरो शत्रु हुन व्यर्थे किन आयो हुन त झाड पलाउन कुनै मल चाहिँदैन। हजुर धन्यवाद। आफ्नै भन्ने मान्छेबाट छल भयो भने एकचोटि मात्रै होइन त्यो पल पल भयो भने आफ्नै भन्ने मान्छेबाट छल भयो भने एकपटक मात्रै होइन त्यो पल पल भयो भने त्यही कुरा बिझाएर बस्छ मुटुभित्र त्यही कुरा बिझाएर बस्छ मुटुभित्र जिन्दगी नै रोकिन्छ त्यो दखल भयो भने जिन्दगी नै रोकिन्छ त्यो दखल भयो भने। नमस्कार पार्वतीजी, छुट्टिन्छौँ है। अछामबाट महेश खड्का हुनुहुन्छ। महेशजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर दाइ नमस्ते। नमस्ते महेशजी। अछामको कुन ठाउँ हो तपाईँको? म अछाम मगलसिंहबाट है दाइ महेश खड्का। ए महेशजी के गर्नुहुन्छ तपाईँ? म के नै दाइ पढ्छु। कहाँ पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ? म यतै अछाममा कक्षा 9 मै पढ्छु दाइ। ए ल अब तपाईँको पनि मुक्तक सुनौ। हजुर म दाइ सुरु गर्छु ल। हुन्छ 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 महेशजी। देश सुन्दर र शान्त र विकास युवा आउनु पर्यो। यहाँ जनताले बुझेर पो खासे युवा आउनु पर्यो। न त सिंहको भाँच्ने न त कुर्सी छोड्ने यी नेताहरू। देश सुन्दर र शान्त विकास युवा आउनु पर्यो। यहाँ जनताले बुझेर पो खासे युवा आउनु पर्यो। न त सिंहको भाँच्ने न त कुर्सी छोड्ने यी नेताहरू। भ्रष्टाचार बुढाहरू पाखा अनि निकास युवा आउनु पर्यो। भ्रष्टाचार बुढाहरू पाखा अनि निकास युवा आउनु पर्यो। देश हामीले सोचे जस्तो सुन्दर भएन सुन्दर बनाउने भन्ने नेताको रहर भएन। देश हामीले सोचेको जस्तो सुन्दर भएन सुन्दर बनाउँछौँ भन्ने नेताको रहर भएन। एउटा जान्छन् अर्को आउँछन् चलिरहन्छ यो क्रम त एउटा जान्छन् अर्को आउँछन् चलिरहन्छ यो क्रम त तर यिनले राम्रो गर्लान् भन्ने भर भएन तर यिनले चाहिँ राम्रो गर्लान् भन्ने भर भएन। नमस्कार ल छुट्टिन्छौँ है। हस् नमस्ते। सङ्गीता मगर बुढा नीलकण्ठबाट हुनुहुन्छ। सङ्गीताजी स्वागत छ बहकिनी मनमा। नमस्ते। बुढा नीलकण्ठ भनेको काठमाडौँबाटै हो तपाईँ? ए अहिले चाहिँ बुढा नीलकण्ठमा हुनुहुन्छ? ए आवाज चाहिँ अलिक मधुरो आइरहेछ तपाईँको। तपाईँ के को सिलसिलामा पढाइ हो कि काम हो कि कसो? ए भनेको स्वास्थ्य अवस्था अलि तपाईँको सन्चो छैन, बिसन्चो छ। हुन्छ सङ्गीताजी तपाईँको मुक्तक सुनौँ अब। दिलमा ठाउँ ठुलै दिन्थे बस्दैनौ के गर्ने। दिलमा ठाउँ ठुलै दिन्थे बस्दैनौ के गर्ने। बाटो काटी हिँड्छौ सधैँ बस्दैनौ के गर्ने। दिलमा ठाउँ ठुलै दिन्थे बस्दैनौ के गरौँ। बाटो काटी हिँड्छौ सधैँ बस्दैनौ के गरौँ। एक्लै छु म एक्लै बनी बसिरहे पनि यहाँ एक्लै छु म एक्लै बनी बसिरहे पनि पर हुन्छौ मनले मनलाई बस्दैनौ के गर्ने। बाटो काटी हिँड्छौ सधैँ बस्दैनौ के गर्ने। तपाईँको दिलमा ठाउँ पाउनेले बुझे हुन्थ्यो तपाईँको दिलमा ठाउँ पाउनेले बुझे हुन्थ्यो प्रेमको त्यो नाउँ पाउनेले बुझे हुन्थ्यो तर दुःखै छ बुझ्नेले कुरा नबुझेपछि लौन प्रेम सुरु गरौँ भन्ने जनाउ पाउनेले बुझे हुन्थ्यो लौन प्रेम सुरु गरौँ भन्ने जनाउ पाउनेले बुझे हुन्थ्यो। नमस्ते छुट्टिन्छौँ है। बैतडीबाट जनक भाट हुनुहुन्छ फोन सम्पर्कमा, उहाँसँग नै कुरा गर्छु। जनकजी बहकिनी मनमा स्वागत छ। हजुर नमस्कार। नमस्ते। तपाईँसँग कुरा गरिरहँदा भनिहाल्छु भीमजी, यसपछि अरू साथीलाई नलिउँ है, आज अलि धेरै मुक्तक पढौँ भन्ने लागेको छ, त्यही भएर। जनकजी बैतडी कुन ठाउँ तपाईँको? मेरो यहाँ दोगला केदार गाउँपालिका 3। ए ल तपाईँको पनि मुक्तक सुनाउनुहोस् अब। हजुर। खाना राम्रो हुनेछ माया मिसाएको अचारसम्मसित। खाना राम्रो हुनेछ माया मिसाएको अचारसम्मसित। मायाले पेट भरेको डकारसम्मसित। चिन्ता नगर मायाको कमी हुने छैन तिमीलाई। चिन्ता नगर मायाको कमी हुने छैन तिमीलाई। कहिले नरिस्तिने मायाको अचारसम्मसित। खाना राम्रो हुनेछ माया मिसाएको अचारसम्मसित। हजुर।
त्यो माया त्यो प्रेम अटल रहोस् सधैँ, त्यो माया त्यो प्रेम अटल रहोस् सधैँ, मनमुटुमा प्रेमको नै दखल रहोस् सधैँ। यही हाम्रो कामना हो, सँगै हिँड्नु होला, यही हाम्रो कामना हो, सँगै हिँड्नु होला। प्रेम भन्ने चिज पल पल रहोस् सधैँ, प्रेम भन्ने चिज पल पल रहोस् सधैँ। नमस्कार है जनकजी, छुट्टिन्छ ल। अब आज अरू साथीहरूसँग फोनमा चाहिँ मुक्तक नसुनौँ, 4जना साथीहरू सुन्यौँ। अलिक धेरै मुक्तक पढौँ भन्ने लागेको 9:46 गइसकेको छ। यो आउनुभन्दा आउनु पाएको छैन, जाने बेला भइसक्दो रहेछ कि। कैलाश बोगटीजीको मुक्तक छ, डोटी हाल धनगढी कैलालीमा हुनुहुन्छ। आइपर्दा जिम्मेवारी लागेर भए कटाउनै सकिनँ, सायद खराब थियो मेरो समय कटाउनै सकिनँ। मेरो शैक्षिक योग्यता कति हो नसोध्नुहोस् महोदय, लाग्यो जीवनमा गरिबीको विषय कटाउनै सकिनँ। अर्को मुक्तक रेणुका छेत्री मेलौली 1 बैतडीकी हुनुहुन्छ। सुख दुःखमा साथ दिने बानी हुनुपर्छ, कृष्ण र सुदामाको जस्तो कहानी हुनुपर्छ। साथी साथी बीचको नाता तब हुन्छ आत्मीय, एउटा आगो भए अर्को पानी हुनुपर्छ। अर्को मुक्तक अमृत परियार तनहुँ भिमादका हुनुहुन्छ। म भन्दा निन्द्रा प्यारो जब तिमीलाई लाग्न थाल्यो, मनमा अनेक अनेक प्रश्न यत्तिकैमा जाग्न थाल्यो। तिमी त सुत्यौ होला मखमली सिरक ओढी, यता भने मेरो खुसी सुख चैन भाग्न थाल्यो। अर्को मुक्तक छ किरण धामी डोटीका हुनुहुन्छ। तिमी आयो जीवनमा हरियाली आयो, हर्ष र खुसी पनि त दियो बाली आयो। सबै थियो अझ पनि एक्लै हुने गर्थे म, लाग्दैछ मनको बगैँचाको माली आयो। अर्को मुक्तक मिना घिमिरे 5 थर फेदेमकी हुनुहुन्छ। अनावश्यक गरिने ख्यालहरूबाट जोगिएर बस्नु, ढोका बन्द गर्नु अनि झ्यालहरूबाट जोगिएर बस्नु। मिठो बोलेर फसाउँछन्, अप्ठ्यारोमा पार्न सक्छन्, कलियुगमा बुवासा र स्यालहरूबाट जोगिएर बस्नु। अर्को मुक्तक गोपाल बराइली लालबन्दी 5 सर्लाहीका हुनुहुन्छ। चोरले म चोर हुँ भनेको कहीँ छ बताऊ मलाई, चोरले म चोर हुँ भनेको कहीँ छ बताऊ मलाई। कोही छ यदि तिम्रो जिन्दगीमा घटाऊ मलाई, सधैँको मनमुटाव कचकच कहिलेसम्म प्रिय, वर्षौँ भो दुखेको जिन्दगी अझै नदुखाऊ मलाई। अर्को मुक्तक नवीन शाही कालीकोटबाट हुनुहुन्छ। रत्तिभर घमण्ड हुनु हुँदैन, बरु सकेसम्म दम हुनुपर्छ, पाइला चाल्दा सही ठाउँमा तिम्रो कदम हुनुपर्छ। मान्छेले नजिकको तीर्थलाई हेला गर्छ अझै पनि, कनिका खाएको बालक चामलको निबन्धमा प्रथम हुनुपर्छ, कनिका खाएको बालक चामलको निबन्धमा प्रथम हुनुपर्छ। अर्को मुक्तक बिबिना लामिछाने नुवाकोटबाट हुनुहुन्छ। अमृत रूपी वचन पिए सोच्न थाल्नुहोस्, आफ्नै कर्तव्य सम्झिए सोच्न थाल्नुहोस्। देशले मलाई के दियो सोच्नु भन्दा पहिले, यो देशलाई मैले के दिएँ सोच्नु थाल्नुहोस्। अर्को मुक्तक गगन राई माने भन्ज्याङ 6 हिले पानी ओखलढुङ्गाबाट हुनुहुन्छ। सुन भनेर अचेल मान्छे पित्तल देखाउँछन्, पाइला पाइलामा कपट र छल देखाउँछन्। स्वार्थ पूरा गर्न किन होला विद्वानले समेत, बुद्धि नभएर शक्ति र दलबल देखाउँछन्। अर्को मुक्तक तेकेन्द्र पुन तेकु लुङ्ग्री 2 शिर्प रोल्पा। दुःख जति मैलाई थोपारी जाने बेलामा, यादको मात्र छोड्यौ भारी जाने बेलामा, मलाई छोडी अर्कै अँगाल्ने ए मान्छे किन दियो चिठी र सुपारी जाने बेलामा। अर्को मुक्तक यो मुक्तकमा चाहिँ मैले छोड्यौ भन्ने ठाउँमा पनि छोदेऊ टाइप गर्नुभएको छ। त्यसो हुँदा उहाँले नाममा तेकेन्द्र पुन तेकु लेख्नु भएको छ, मलाई टेकेन्द्र पुन टेकु हो कि जस्तो लाग्यो है, उहाँको टाइप मिस्टेक भएको कि जस्तो लाग्यो, त्यो भनिहालेँ मैले। मदनमणि राई सोलखुम्बुका साथीको मुक्तक पढ्छु म। फेरि त भन्नु नपर्ला सोचेको थियो, भनेको सरासर गर्ला सोचेको थियो। छोराले दुःख अनि कष्ट भोगेको छ, आँखाबाट आँसु नझर्ला सोचेको थियो। अर्को मुक्तक मदन बाठा मगर सानीभेरी रुकुम पश्चिमका हुनुहुन्छ। गरिबलाई के खाने कहाँ जाने भन्ने शोकबाट बचाउन, गाह्रो त निकै गाह्रो पर्ला यी सब थोकबाट बचाउन। सरकार लकडाउन गरेर धनीलाई रोगबाट त बचाइस्, सरकार लकडाउन गरेर धनीलाई रोगबाट त बचाइस्, तर सक्दै सकिनस् गरिबलाई भोकबाट बचाउन। अर्को मुक्तक जुनु बिरही शारदा नगरपालिका 12 सल्यानकी हुनुहुन्छ। रोयो करायो थोरै दिन सम्झियो, चलिहाल्ला जिन्दगी, यहाँ कसका लागि कोपो रोकियो, चलिहाल्ला जिन्दगी। मैले छोड्दैमा सबथोक सकिन्छ, उसको सोच्दै नसोच, तिमी बिना पनि त चलेकै थियो, चलिहाल्ला जिन्दगी। अर्को मुक्तक
निशा गुरुआचार्य बट्टार लेख्नु भएको छ। नेताहरूले झुटा भाषण गाएरै पुगेको छ, ब्रान्डेड लुगा फेरि फेरि लाएरै पुगेको छ, गरिब किसान मजदुर भोकै भए पनि नेताहरूले मार्सीको भात खाएरै पुगेको छ। अर्को मुक्तक मिनराज रामदाम रिसिङ तनहुँबाट हुनुहुन्छ। सबलाई मोहित पार्ने उसको कला रहेछ, कोइलीलाई पनि पछि पार्ने गला रहेछ, म जस्तो गरिबको पछि किन लाउँथी र उसको घरमा त सुनै सुनको तला रहेछ। सरस्वती सिंह ठकुरी छेडागाड नगरपालिका 13 कार्की गाउँ जाजरकोटबाट सर्को मुक्तक। हेर्दैन फर्केर उसकै लागि मर्नुको के अर्थ, जो झुक्दैन अनि उसकै शरण पर्नुको के अर्थ, त्यो मान्छेलाई कहाँ थाहा हुन्छ दिल दुखेको, ढुङ्गा हो उसको मन पगाल्न नजिक सर्नुको के अर्थ। अर्को मुक्तक अभिनय रेग्मीको छ। भनेको भए केही नलुकाई म सहन्थे बरु, माया नगरे पनि मलाई म सहन्थे बरु, मर्नु भन्दा तडपिनु निकै गाह्रो हुँदो रहेछ, लगा भए कोरेर सलाई म सहन्थे बरु। अर्को मुक्तक किरण गितार विश्वकर्मा भेरी नगरपालिका 11 जाजरकोटबाट हुनुहुन्छ। छोडेर आफ्नो हरेक काम रक्सी खानुहुन्छ, हुँदा पनि हजुरको पुरै बदनाम रक्सी खानुहुन्छ, आमालाई घरमा एक छाक टार्न हम्मे हम्मे हुन्छ, बुवा भने दिनदिनै खुले आम रक्सी खानुहुन्छ। अर्को मुक्तक प्रतीक्षा राणा आले गल्छी 4 मास्टरबाट हुनुहुन्छ। लगायो दिलमा डढेलो नमिठो धुवा आयो, निभाउन भनी अनायासै कोही बटुवा आयो, म वृक्ष पतझर शिशिरमा झर्दै झर्दै गएँ, एक दिन बसन्त आयो फेरि पालुवा आयो, एक दिन बसन्त आयो फेरि पालुवा आयो। बहकिनी मनको अब चाहिँ अन्तिमतिर आइसकेका छौँ, अब छुट्टिनु पर्ने बेला हुन्छ। आज बहकिनी मनमा चरीको कथा मैले सुरुवातमा सुनाएँ, म आफैले लेखेको कथा हो त्यो। यो कार्यक्रम एकछिनपछि मेरो आफ्नै नामको युट्युब च्यानल छ महावीर विश्वकर्मा नामको, त्यो च्यानलमा तपाईँले सुन्न सक्नुहुन्छ। त्यहाँ पनि यो कथा कस्तो लाग्छ युट्युबमा तपाईँले कमेन्ट गर्नुहोला, त्यहाँ म तपाईँलाई रिप्लाई पनि दिनेछु। यतिन्जेल कार्यक्रम सँगै बस्ने साथीलाई धन्यवाद। बहकिनी मन थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदाखेरि आउँछ। देशभरिका 147 भन्दा बढी रेडियोहरूबाट यो एकैसाथ प्रसारण हुन्छ। फेसबुक लाइभमा पनि साथीहरूले सुनिरहनु भएको छ। आज चाहिँ छुट्टिनुपर्ने बेलामा आइसकेका छौँ। प्राविधिक कक्षबाट साथ दिने भीम विश्वकर्माप्रति आभार व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि अन्तिममा एउटा मुक्तक सुनाउँदै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। जे पनि त हुनसक्छ भर हुन्न जिन्दगीको, जे पनि त हुनसक्छ भर हुन्न जिन्दगीको, सधैँ जतन गरिराख्ने घर हुन्न जिन्दगीको, नसोचेको भोग्नुपर्छ नचाहेको मान्नुपर्छ, आँसु रहित बाँच्न पाउने ठहर हुन्न जिन्दगीको, आँसु रहित बाँच्न पाउने ठहर हुन्न जिन्दगीको। हस् जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।